नेपालको इतिहासमै सबैभन्दा विवादित हुन पुगेको 500 मिलियन अमेरिकी डलर बराबरको वैदेशिक अनुदानको रकम बहुमतका साथ 2078 साल फागुन 15 गते बसेको प्रतिनिधि सभाको बैठकबाट व्याख्यात्मक टिप्पणीका साथ अनुमोदन गरिएको छ। के नेपाल सरकारद्वारा एकपक्षीय रूपमा तयार पारिएको 12 बुँदे व्याख्यात्मक टिप्पणी जरुरी थियो? र यदि थियो भने के यसले साँच्चै सडकमा चर्को रूपमा प्रस्तुत भएको जनआवाज र अनुमोदन हुनुभन्दा केही दिन अघिसम्म पनि एमसीसी सम्झौतालाई राष्ट्रघाती भनेर समेत ट्याग लाउन पछि नपरेका सांसदहरूको एमसीसी प्रति रहेको नकारात्मक धारणालाई सम्बोधन गर्न सफल भयो त? र के यो 12 बुँदे व्याख्यात्मक टिप्पणी अनुमोदन गर्नुअघि वाचा गरिए जसरी एमसीसीसँगको मुख्य सम्झौताको हिस्सा बन्न सफल हुन्छ, या केवल एउटा उही पुरानै जनताको आँखामा छारो हाल्ने खालको अर्को पोलिटिकल स्टन्टको रूपमा मात्र सीमित रहला त? रिड्युसिङ पोभर्टी थ्रु इकोनोमिक ग्रोथ अर्थात् आर्थिक विकासद्वारा गरिबीको निवारण भन्ने मूल मान्यताका साथ अमेरिकाको वैदेशिक लगानीको कार्यान्वयनका लागि स्थापित संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा चाहिँ आखिर कसरी प्रवेश भयो र यो विषयसँग राष्ट्रघात लगायत अरू पनि विभिन्न संवेदनशील आरोपहरू किन जोडिएर आउन थाले त? अमेरिकाले आफूले प्रदान गर्दै आइरहेको वैदेशिक सहयोगलाई अलिक फरक रूपमा प्रस्तुत गर्ने हेतुका साथ स्थापित गरेको संस्था हो एमसीसी, जस अन्तर्गत केही प्रतिस्पर्धी मापदण्ड पूरा गरेको आधारमा सहयोग प्रदान गर्नका लागि देशको छनौट हुने, जुन देशमा सो सहयोग प्रदान गरिने हो सोही देशले आफ्नो आर्थिक विकासका लागि प्राथमिकता दिएको क्षेत्रमा लगानी हुने र सोही छनौट भएको देशको अगुवाईमा पारदर्शी ढङ्गले सो लगानीको सदुपयोग गरेर परिणाममुखी काम गर्ने जस्ता एमसीसीका मुख्य उद्देश्यहरूको रूपमा रहेका छन्। सन् 2004 मा अमेरिकाले एमसीसी सम्बन्धी ऐन पारित गरेर यसको सुरुवात गरेपछि सन् 2005 बाट विभिन्न अफ्रिकी मुलुकमा एमसीसी अन्तर्गतका योजनाहरू लागू हुँदै बिस्तारै साउथ अमेरिका, युरोप हुँदै एसियाली मुलुकहरूमा नि एमसीसी अन्तर्गतका विभिन्न परियोजनाका कामहरू कार्यान्वयन हुँदै आएका छन्। सोही अन्तर्गत हालसम्म नेपालसहित 51 वटा देश एमसीसी अन्तर्गतका विभिन्न सम्झौतामा काम गरिसकेका र कोही गरिरहेका छन्। नेपालले पनि सोही एमसीसीको विभिन्न किसिमका प्रोजेक्ट मोडलबाट देशको अर्थतन्त्रको विकासमा लाभ पुर्याउन सकिने भन्ने उद्देश्यले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको तत्कालीन सरकारको तर्फबाट पहल भएपछि 2068 सालबाट एमसीसीसँग नेपाल सरकारको विभिन्न तवरबाट समन्वयहरू सुरु भएका हुन्। एमसीसी कम्प्याक्ट अन्तर्गत प्राप्त हुने अनुदान रकमका लागि योग्य साबित हुन एमसीसीले डिजाइन गरेको छनौट प्रक्रियाभित्र रहेको स्कोर कार्डमा भएको 20 वटा मापदण्ड मध्ये कम्तीमा 50% चाहिँ पुरा गरेको हुनुपर्ने कन्डिसन रहेको छ, जुन पुरा गर्न नेपाल सफल भयो। एमसीसी कम्प्याक्टका लागि छनौट भएपछि नेपाल सरकार र एमसीसीको संयुक्त पहलमा सन् 2014 मा कन्स्ट्रेन्ट्स टु ग्रोथ अर्थात् नेपालको विकासमा रहेका प्रमुख बाधाहरूको पहिचान गर्दै एक रिपोर्ट तयार पारिएको थियो। सो रिपोर्टले 4 वटा मुख्य कारणहरूको पहिचान गरेको थियो: नीति नियमको कमजोर कार्यान्वयन, बिजुलीको कमी, अत्याधिक ढुवानी खर्चले गर्दा मूल्य वृद्धिमा पर्ने असर र उद्योग तथा मजदुरसँग सम्बन्धित समस्या। पहिचानमा आएका कारणहरूमध्येबाट मुख्य कारण मानिएको, जुन नेपालको विकासको सन्दर्भमा पनि अत्यावश्यक महसुस गरिएर बिजुलीको समस्यालाई एड्रेस गर्न ट्रान्समिसन लाइनको निर्माण र ढुवानीको खर्च कटौती गरी आर्थिक गतिविधिलाई वृद्धि गर्न सडकको स्तर उन्नतिमा लगानी गर्ने भनेर निर्णय गरियो। सोही योजना अनुरूप अमेरिकाको सहयोग स्वरूप आउने 50 करोड अमेरिकी डलरबाट चाहिँ 300 किलोमिटर लामो 400 भोल्टको डबल सर्किट ट्रान्समिसन लाइनको निर्माण गरिने, जुन काठमाडौँको लप्सीफेदीदेखि रातमाटे हुँदै हेटौडा जाने एउटा खण्ड र अर्को खण्ड रातमाटेदेखि दमौली र बुटवल हुँदै भारतीय सीमासम्म पुग्ने गरी योजना गरिएको छ। र नेपालको तर्फबाट भएको 13 करोड योगदानको रकम चाहिँ स्ट्राटेजिक रोड नेटवर्क अन्तर्गत 305 किलोमिटरसम्मको सडकको मर्मत सम्भार एवं स्तर उन्नतिमा प्रयोग हुने भनी योजना बनाइएको छ। सोही सहयोगको रकम प्राप्त गर्न र उल्लेखित परियोजनाहरू अघि बढाउन सन् 2017 मा अमेरिकी सरकारको तर्फबाट एमसीसी र नेपाल सरकारको अर्थ मन्त्रालयबीच मिलेनियम च्यालेन्ज कम्प्याक्ट नामक सम्झौता भयो र सोही कम्प्याक्टको दफा 3.1 मा उल्लेख भए बमोजिम एमसीसी सम्झौतामा भएका कार्ययोजनाको कार्यान्वयन र यस अन्तर्गत भएको रकमको वितरण तालिका लगायतका कुराहरू समावेश भएर गरिने भनिएको सम्झौता प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट PIA
चाहिँ सन् 2019 मा गरियो। सन् 2017 मा गरिएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट नै नेपाल सरकार र एमसिसी बीच भएको मुख्य सम्झौता रहेको छ र सन् 2019 मा गरिएको पिआइए भने सहायक सम्झौता हो र सोही अनुरूप पिआइए को दफा 5.6 मा पिआइए र मुख्य कम्प्याक्ट बीच कुनै बुदा बाजिएमा मुख्य कम्प्याक्ट लागू हुने भनेर उल्लेखित कुराले पनि सो कुरालाई प्रश्न पार्दछ। अब कुरा गरौँ एमसिसीसँग नेपाल सरकारले सन् 2017 मा गरेको मिलेनियम च्यालेन्ज कम्प्याक्टमा मुख्य रूपमा विवादित भनिएका दफाहरू कस्ता रहेका छन् त। सबैभन्दा बढी चर्चा एवं विवादित मानिएको दफा 7.1 मा एमसिसी कम्प्याक्ट लागू भए पश्चात सो कम्प्याक्टमा रहेका दफाहरू र नेपालको राष्ट्रिय कानुन बाजिएमा एमसिसी कम्प्याक्टका दफाहरू नेपालको कानुनभन्दा माथि रहेर लागू हुनेछन् भनेर उल्लेख गरिएको छ। त्यसैगरी दफा 6.8 मा एमसिसीको कम्प्याक्ट अन्तर्गत कुनै पनि गतिविधि हुने क्रममा भइपरि आउन सक्ने हानि वा दाबीप्रति एमसिसी वा अमेरिकाले दायित्व वहन गर्ने छैन भनी उल्लेखित छ। अर्को भनेको दफा 3.2 मा एमसिसी सम्झौताको कार्यान्वयनको क्रममा उत्पन्न हुन सक्ने सबै बौद्धिक सम्पत्तिमाथि एमसिसी र अमेरिकाले भविष्यमा समेत परिआएको खण्डमा बिना कुनै रोयल्टी विश्वभरि कुनै पनि ठाउँमा प्रयोग गर्न सक्ने अविच्छिन्न अधिकार रहने भनी लेखिएको छ। अर्को रहेको दफा 3.8 मा एमसिसी परियोजनाको लेखा परीक्षणको निम्ति एमसिसीले नै नियुक्त गरेको अमेरिकामा सार्वजनिक लेखा परीक्षण गर्न मान्यता प्राप्त लेखा परीक्षकबाट मात्र गराइनेछ भनी उल्लेख गरिएको छ। बुदाहरूमा उल्लेखित कुराहरू प्रश्न पार्नु पर्दा यो योजना अलि ठूलो तवरमा र त्यही माथि विद्युतसँग सम्बन्धित भएकाले खतरा पनि धेरै रहन सक्ने सम्भावना पनि हुने, जसले गर्दा निर्माणको क्रममा केही घटना घट्न सक्ने हुन्छ, जुन स्वाभाविक रूपमा दुःखद नै हो। तर त्यसले गर्दा पुरै योजनाको समय अवधि नै नलम्बियोस्। विशेषतः यो एमसिसी योजना सुरु भएको कुनै पनि हालतमा 5 वर्षभित्र सम्पन्न हुनै पर्ने जस्ता बाध्यता रहेकाले दफा 6.8 मा कुनै विवाद गर्नुपर्ने विषय देखिँदैन। दफा 3.2 ले यस परियोजनाको निर्माणको दौरानमा उत्पन्न हुन सक्ने बौद्धिक सम्पत्तिको प्रयोगको अधिकार एमसिसी र अमेरिकालाई दिएको पनि जायज नै देखिन्छ, किनभने एमसिसी अन्तर्गतका परियोजना नेपालमा मात्र नभएर विश्वका विभिन्न देशहरूमा हुन्छन्, जसले गर्दा उसैको लगानीबाट उत्पन्न भएको बौद्धिक सम्पत्तिको उपयोग सबै योजनाहरूमा गर्न खोज्नु उपयुक्त नै देखिन्छ। त्यसैगरी एमसिसीको सुरुवात नै पारदर्शी ढङ्गले अनुदान रकमको सदुपयोग होस् भन्ने योजनाका साथ भएकाले दफा 3.8 बमोजिम एमसिसी परियोजनाको लेखा परीक्षण गर्न अमेरिकामा मान्यता प्राप्त लेखा परीक्षक हुनुपर्ने भन्नु पनि स्वाभाविक देखिन्छ। तर नेपाल सरकारले लेखा परीक्षण गर्नै पाउँदैन भन्ने कुरो बिल्कुलै साँचो होइन भन्ने सोही दफामा नेपालको महालेखा परीक्षकको कार्यालयले चाहेको खण्डमा एमसिसी परियोजनाको लेखा परीक्षण गर्न पाउने भनेर खुलस्त पारेको छ। सोही बमोजिम महालेखा परीक्षकको कार्यालयले अहिलेसम्म एमसिसी परियोजनाको 3 पटक लेखा परीक्षण गरिसकेको छ र सबैभन्दा विवादित बनाइएको विषय एमसिसी कम्प्याक्ट नेपालको कानुनभन्दा माथि रहने भनेर उल्लेख गरिएको दफा 7.1, जसले गर्दा यसलाई नेपालको संसदबाट पारित गर्नुपर्ने स्थिति आइपरेको हो। नेपालको राजनीतिक अस्थिरता र तीव्र गतिमा भइराख्ने सरकार परिवर्तन, जसको सिधा असर परेका निर्माणाधीन परियोजनाहरूलाई उदाहरणको रूपमा हेर्ने हो भने अमेरिकाले कुनै एक सरकारले हस्ताक्षर गरेको सम्झौतालाई मात्र भरोसा नगरी यो सम्झौताको अनुमोदन संसदबाटै खोजेर नेपालको प्रचलित कानुनभन्दा माथि राख्न किन खोजेको हो भन्ने प्रश्नको जवाफ पनि त्यति गाह्रो नहोला, किनकि यो कुराको पुष्टि त एमसिसीसँग नेपाल सरकारले सन् 2017 मा गरेको कम्प्याक्टमा नेपाली काङ्ग्रेसको तत्कालीन सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गर्नु र 2 वर्षको छोटो अवधिमा नै सन् 2019 मा सोही कम्प्याक्टको कार्यान्वयन सम्झौता पिआइएमा भने चाहिँ नेकपाको तत्कालीन सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गर्नुले नै गर्छ। एमसिसीसँग नेपाल सरकारले गरेको सम्झौतालाई धेरै र सबै तरिकाहरूबाट चिरफार, विश्लेषण, व्याख्या एवं अपव्याख्या गरिएको पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा पाक्लै देखिरहेको छ। तथाकथित कानुन र भू राजनीतिका विज्ञहरू लगायत सो घोषित अभियन्ताहरूको जस्तो गिरोहले एमसिसी सम्झौतामा रहेका बुदाहरूलाई तोडमरोड गरेर भ्रम पैदा गर्नुको साथसाथै यस सम्झौतासँग कहीँ कतैबाट नजोडिएका काल्पनिक कुराहरूले सिर्जना गरेर त्यस व्यक्तिहरूसँग जोडिएको थोरै भए पनि विश्वसनीयताको दुरुपयोग गरेको पनि धेरै नै देख्न पाइरहेको छ। र मुख्य रूपमा भने सत्ता पक्षमा रहेर एमसिसीलाई पास गराउनतर्फ लागि परेको पार्टीले समेत पूर्ण जिम्मेवारीका साथ यसको वास्तविकता आम जनताहरूमाझ पुर्याउन नसक्नु
र केही सत्तामै रहेका पार्टीले पनि दोहोरो चरित्र निर्वाह गरेर देश र जनताको पक्षमा भन्दा पनि सस्तो लोकप्रियताको लागि सडकमा उत्रेर विरोध गरे जस्तो गर्नु र प्रमुख प्रतिपक्ष दलले झन् आफ्नो कार्यकालमा चाहिँ एमसिसीलाई तुरुन्त पास गर्नुपर्ने जस्तो अभिव्यक्ति दिइरहँदा प्रतिपक्षको हैसियतबाट चाहिँ एमसिसी सम्झौता अनुमोदनप्रति आफ्नो कुनै धारणा नरहेको जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएर यस विषयलाई चुनावी हतियारको रूपमा प्रयोग गरेको जस्तो तल्लो स्तरको हरकत पनि खुलस्त देखियो, जसले गर्दा राष्ट्रघात, नेपालको स्वतन्त्रता जस्तो संवेदनशील विषयमा प्रश्न उठिरहँदा र सडकबाट समेत देशको भविष्य मानिने युवाहरू एमसिसी सम्झौता लगायत अरू कूटनीतिक विषयको ज्ञानको अभावमा अथवा अल्प ज्ञानको कारणले गर्दा आवेशमा आएर विरोध गरिरहँदा समेत राजनीतिक दलहरूले एमसिसीको विषयलाई केवल एउटा राजनीतिक हतियारको रूपमा प्रयोग गरिरहनु र राष्ट्रघात जस्तो संवेदनशील कुरालाई पनि आफ्नो स्वार्थ अनुरूप प्रयोग गरिरहनु जस्तो परिस्थिति भए पनि केवल सत्ताको खेलमा मात्र लिप्त हुनु देश र आम जनताको लागि र सिङ्गो देशको राजनीतिक भविष्यको लागि समेत निकै चिन्ताजनक विषय हो। अमेरिकाले एमसिसीबाट प्रदान गर्ने 50 करोड अमेरिकी डलर अर्थात् 60 अर्ब नेपाली रुपैयाँ आफैमा खासै ठुलो रकम नहुन सक्छ, तर समग्र एमसिसी परियोजनाको डिजाइन, यसको कार्यान्वयनको प्रक्रिया र एउटा सीमित अवधि तोकेर सुरुवात गरिएको परियोजना बिना कुनै कम्प्रोमाइज कसरी समयमै पूरा गर्न सकिन्छ भन्ने खालको नेपाल जस्तो विकास उन्मुख भइरहेको देशलाई एउटा ठूलो सिक्ने अवसरको रूपमा पनि रहेको छ। र यदि नेपालले यस अन्तर्गत भएको परियोजनालाई सफलतापूर्वक सम्पन्न गरी यसबाट भरपूर लाभ उठाउनको साथसाथै यो परियोजनाको सम्झौतादेखि कार्यान्वयनबाट केही पाठ सिक्यो भने साँच्चै नै अमेरिकाको तत्कालीन राष्ट्रपति बाराक ओबामाले एमसिसीको मुख्य योजना भनेको सहयोग प्रदान गरिने देशमा यस्तो खालको माहौल पैदा गरिदिने कि त्यसपश्चात सो देश आफै सक्षम होस् र अन्य देशबाट सहयोग लिइरहनु पर्ने अवस्थाको अन्त्य भई दिगो विकासतिर उन्मुख गराउनु हो भने चाहिँ नेपाल पनि अवश्य नै एमसिसीको परियोजनालाई सफलतापूर्वक सम्पन्न गरे पश्चात सोही दिशातिर उन्मुख हुनेछ। एमसिसीसँगको सम्झौता अनुमोदनको नेपालमा इतिहास जेसुकै रहेको भए पनि अहिलेको सन्दर्भमा चाहिँ यो प्रतिनिधि सभाबाट बहुमतका साथ पारित भइसकेको अवस्था छ, जसले एमसिसीको अनुदान रकमबाट बन्ने परियोजनाको छनौटमा खर्च गरिएको लगभग 8 वर्षको समय मेहनतको सँगसँगै विश्व शक्ति मानिने अमेरिकासँगको सुमधुर सम्बन्ध कायम राख्न मद्दत पुग्ने जस्तो कुरालाई ढिलै भए पनि राम्ररी सम्बोधन गरेको छ। एमसिसी विशुद्ध एउटा विकास परियोजना हो, जसको कार्यान्वयन गर्न गठन भएको संस्था एमसिए नेपालको सञ्चालक समितिमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयको सचिव, नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर लगायतको प्रतिनिधित्व छ, जसले गर्दा पनि एमसिसीसँग गरिएको सम्झौतामा कुनै नि हिडन क्लजहरू रहेका छैनन् भन्न सकिने अवस्था रहन्छ र केही कदम एमसिसी अन्तर्गतको अनुदान रकम तोकिएको योजना बाहेक अन्त प्रयोग भएको थाहा भएमा सो थाहा हुनासाथ यो सम्झौतालाई 30 दिने सूचना जारी गरी रद्द गर्न सक्नेसम्मको अधिकार नेपाल सरकारसँग रहेकाले यो विषयमा धेरै चिन्ता गर्नुपर्ने जस्तो देखिँदैन। प्रतिनिधि सभाबाट एमसिसीसँगको सम्झौतालाई बहुमतका साथ पारित गर्ने निर्णायक बिन्दुसम्म पुर्याउनमा एमसिसी सम्झौतासँगै राखेर अनुमोदन गरिएको 12 बुँदे व्याख्यात्मक टिप्पणीको ठूलो भूमिका मानिएको छ। सो 12वटा बुँदाहरूले आम जनताहरूमा उठेका विभिन्न खालका प्रश्नहरूलाई सम्बोधन गर्न खोजेको नै जस्तो देखिन्छ, जसले गर्दा यो टिप्पणी जारी गरेर भए पनि एमसिसी सम्झौतालाई एउटा निकास दिएको सरकार र सत्तापक्षको कदम प्रशंसनीय नै छ। तर एमसिसी सम्झौताको अनुमोदनको क्रममा भएका घटनाक्रमले चाहिँ यसरी कुनै पनि अन्तर्राष्ट्रिय सम्झौताहरू गर्नु अघि त्यसका दफा उपदफाहरूको राम्रोसँग विश्लेषण र व्याख्या भएको हुनुपर्दछ, ताकि सम्झौता भएको 5 वर्ष पश्चात आएर अतालिएर एकपक्षीय रूपमा कुनै कानुनी हैसियत नभएको व्याख्यात्मक टिप्पणीलाई आड बनाएर अनुमोदन गर्नु नपरोस्। त्यसैगरी गलत ज्ञान वा अल्पज्ञानको कारणले राजनीतिक स्वार्थपूर्तिको निम्ति उठाइएका राष्ट्रघाती एवं स्वतन्त्रता लगायत माथिका एजेन्डालाई पत्याएर सडकमा मार्न र मर्न तयार भई उत्रेका जनताले चाहिँ अब साँच्चै नै एकचोटि गहन विचार गर्नुपर्ने अत्यावश्यक देखिन्छ। के त्यसरी सडकमा उत्रेर ज्यानको बाजी राखेर राज्यको सम्पत्ति नाश हुने गरी गरिएको प्रदर्शन र आन्दोलनले साँच्चीकै राष्ट्रघात हुनबाट जोगायो, वा फेरि पनि बाहिर चाहिँ भ्रमपूर्ण कुरा छरेर भित्र चाहिँ अर्कै खेल रचेर सडकमा उत्रेका सोझा साझा नेपाली जनतालाई बलिको बोका बनाउने काम भयो त भन्ने खालका प्रगतिशील बहसहरू चलाउनु पर्ने परिस्थिति निम्ताएको छ।
एमसिसीसँगै पारित गरिएको 12 बुँदे व्याख्यात्मक टिप्पणीको बुँदा हेर्दा त साँच्चै नै नेपाली जनताको हितमा भएको र अहिले उठिरहेका शङ्कापूर्ण प्रश्नहरूलाई सम्बोधन गर्ने खालका देखिन्छन् भने हालको अवस्थामा त दुई पक्षीय सम्झौतामा एउटा पक्षले राखेको टिप्पणीले कुनै कानुनी मान्यता राख्दैन। तर अब के नेपाल सरकारको तर्फबाट साँच्चै नै त्यस व्याख्यात्मक टिप्पणीलाई मूल सम्झौताको हिस्सा बनाउनको लागि राजनीतिक तथा कूटनीतिक तहबाट गम्भीर प्रयास हुन्छ वा त्यो केवल एमसिसी सम्झौता पास गराउनका निम्ति रचिएको वान टाइम पब्लिसिटी स्टन्टको रूपमा सीमित रहन्छ भनेर त बिस्तारै समयले अवश्य देखाउने नै छ। अन्त्यमा संसदबाट बहुमतका साथ अनुमोदन भइसकेको अवस्थामा अब एमसिसी सम्झौतालाई थप विवादित बनाई अन्तर्राष्ट्रिय समुदायमा नेपालको नकारात्मक सन्देश प्रवाह गर्नुभन्दा पनि यसलाई विवादरहित बनाई कसरी यसबाट धेरैभन्दा धेरै लाभ लिन सकिन्छ र विवादित भनिएका विषयहरूमा सूक्ष्म निगरानी राखी यस सम्झौतालाई कसरी सफल बनाउन सकिन्छ भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जानु अत्यन्त जरुरी देखिन्छ।